हेलो एवरीवन, तपाईहरुलाई स्वागत छ हाम्रो बाइनोमियल थ्योरम को एक्सरसाइज गर्ने क्रममा। है हामीहरु पहिलो लेक्चर पब्लिश गरिसक्यौ बाइनोमियल थ्योरम को, आज हामीहरु दोस्रो लेक्चर अन्तर्गत गरेका छौ। त अब जसले पहिलो लेक्चर हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला है, च्यानल को प्लेलिस्टमा गएर हेर्नु होला, बाइनोमियल थ्योरम भने ल प्लेलिस्ट छ है। अनि पहिलो लेक्चर हेर्नु भएको छैन भने फेरि यसमा केही बुझ्दैन, समयको बर्बादी मात्रै हुन्छ है, त्यसैले पहिलो लेक्चर चाहिँ हेरेर यहाँ आउनु होला। पहिलो लेक्चर में चाहिए हमीर के एक नंबर क्वेश्चन कर सक, एक नंबर क्वेश्चन बेसिक मैथमेटिक्स हई हमीसंग बुक है बेसिक मैथ, इसलिए हमी इस अनुसार हम सल्व कर दी रहे। तस्त एक नंबर में थी एक्सपांड करना हाई बाइनोमियल थ्योरम को कंसेप्ट लगाए तेल एक्सपांड करना, तो लेक्चर हेन मजा बुझी। अब दुई नंबर में हमी कर गए फाइंड द स्टेटेड टर्म इन द फलोइंग केसेस। अब बाइनोमियल थ्योरम हम एक्सपांड कर कतिवटा टर्म आँच एन प्लस वन, मानु कि बाइनोमियल थ्योरम को पावर कति छ यहाँ 12 छ, यसमा कतिवटा टर्म आउँछ त जम्मा 13 वटा टर्म आउँछ, किनभने जति एन छ त्यो भन्दा एक बढी आउँछ हैन। जस्तै हेर्नुस् न ए प्लस बी को होल स्क्वायर हेर्नुस् के हुन्छ, ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर हैन, हेर्नुस् यसको पावर कति छ 2, अनि टर्म कतिवटा आयो 3 वटा, 1 2 3 हो। त्यसैले यहाँ जम्मा कतिवटा 12 वटा एन छ, एन को भ्यालु यदि हाम्रो पावर कति छ 12 छ, यसमा टर्म कति आउँछ 13 वटा टर्म आउँछ। अब यसमा के भन्छ 13 वटा टर्म आउँदाखेरि त्यसमा 7वा टर्म कति छ, मानौ 1 2 3 यसरी गरेर हाम्रो 13 वटा जम्मा टर्म आयो, त मानौ यसको 7वा टर्म कति छ 1 2 3 4 5 6 7, यो 7वा टर्म हाम्रो कति छ भनेर पत्ता लगाऊ कुन एक्सपान्सन को, गिभन द्याट हाम्रो एक्सपान्सन दिएको छ। अब यसलाई कसरी गर्ने ल एकछिन हेरौ है, हामीलाई के थाहा छ भने जस्तै मानौ कि 2 4 6 8 10 यसरी गरेर हाम्रो एउटा सिरीज दिएछ कुनै, यसमा हेर्नुस् त यसको यदि जेनरल टर्म हामीले पत्ता लगाउनु पर्यो भने हामीले पढेको छौँ 11 क्लासमा टिएन इक्वल टू ए प्लस एन माइनस वन इंटू डी होइन, यदि कमन डिफ्रेन्स कति छ 2 छ, प्रत्येकमा कमन डिफ्रेन्स 2 छ होइन, प्रत्येकमा कमन डिफ्रेन्स कति छ 2 छ। त यस्तो केसमा ए भनेको फर्स्ट टर्म, त 2 + n - 1 टाइम्स डी, डी भनेको कमन डिफरेंस 2, तो यदि 2 भयो तो 2 + 2n - 2 यानी कि यो रह्यो कट्यो यानी कि 2n, यसको जनरल टर्म हाम्रो कति आयो 2, मानौ हामीलाई 1 2 3 4 5 टर्म निकाल्नु छ t5 त योमा हाल्नु पर्यो tn को साटो, त 2 * n कति छ हाम्रो 5 10 यानी कि यो 10 हाम्रो यो छ नि हैन। त यस्तै जस्तै यो नंबर को क्रम में हो, नंबर हमें दिया हो कुछ सिक्वेन्स दिया, हम जेनरल टर्म पता लगा या चाहे एपी होस् चाहे जीपी होस् है, एरिथमेटिक जियोमेट्रिक यो प्रोग्रेसन हो या फिर एसएम होस् हई। तो इसमें हेन इसी हमें पता लगाए है, अनि यसमा हाम हो त यसरी हामी नम्बरमा पत्ता लगायो। त्यस्तै यो एक्सपान्सनमा हाम्रो 7th टर्म कति छ त्यो निकाल्ने, अब कसरी निकाल्ने ल हेर त, हामीसँग हाम्रो त्यो नम्बर को सिरीज यदि निकाल्नु पर्ने थियो के थियो फर्मुला टीएन इक्वल टू ए प्लस एन माइनस वन टाइम्स, यसको मतलब डिफ्रेन्ट डिफ्रेन्ट सिरीज को जनरल टर्म निकाल्ने हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट फर्मुलाहरु हुन्छन् हैन। त्यस्तै यसरी बाइनोमियल एक्सपान्सन को हामीले जनरल टर्म फर्मुला हेर्ने हो भने टीआर प्लस वन सीएनआर ए टू द पावर एन माइनस आर र बी को पावर आर है। अब हेर्नुस् आर के छ र यो एन के छ, आर योहरु हेर्नुस् ए र बी, मानौ कुनै एक्सपान्सन दिएछ हामीलाई ए प्लस बी को पावर एन हैन, त यसको सीएनआर यसको जनरल टर्म निकाल्दा यसको जनरल टर्म मानौ यसको टीआर प्लस वन भयो, फेरि यो एन एन भनेको हाम्रो जुन पावर को एन छ त्यो, अनि आर त आर हामी यस क्वेश्चनमा अलि गर्दाखेरि क्लियर हुन्छ है। अनि त्यस्तै ए भनेको यो ए छ हैन, ए को पावर के एन माइनस आर, यो दुईटैको डिफरेंस यसको पावरमा हाल्नु होला है, यो दुईटैको डिफरेंस यसको ए को पावरमा। त्यस्तै अब बी बी रह्यो बी को साटो के हाम्रो यो आर छ जुन यसको पावरमा गइहाल्छ, त यसरी हामी एउटा फर्मुला याद गर्ने कुन याद गर्ने टीआर प्लस वन, यसको फर्मुला चाहिँ टीआर प्लस वन को फर्मुला सीएनआर ए टू दी पावर एन माइनस आर बी टू दी पावर आर, यो याद राख्दाखेरि सजिलैसँग हामी यसलाई सल्व गर्न सक्छौँ। अब हेर्नुहोस् यसलाई कसरी तोड्ने हो, मानौ हामीलाई 7th टर्म भनेको छ कि पत्ता लगाउनुस् 7th टर्म पत्ता लगाउनुस् है, त 7th टर्म माने हामीले टी 7 मान्यो। अब हामीसँग हेर्नुस् टी आर प्लस वन छ, त यसलाई ब्रेक गर्दाखेरि हाम्रो यहाँ 1 हुनु पर्यो, त यहाँ 6 + 1 गरिदिने तब टी 7 भइहाल्छ। अब सी यहाँ सी छ सी एन
एन कति पावर में जी ट्वेल्व तो यहाँ ट्वेल्व हाल दिने तस्ते आर आर को साटो हम कति भैस हेन यहाँ यही थी नहीं टी आर प्लस वन तो यह आर को साटो कति सिक्स तो यह सिक्स भैया अभी इंटू तो इंटू ए कति हम टू एक्स तो टू एक्स को पावर अब हेन पावर में के हालने ये दुईटे को डिफ्रेन्स सी एन आर को डिफ्रेन्स तेलिए ट्वेल्व माइनस सिक्स को डिफ्रेन्स हाई ट्वेल्व माइनस सिक्स अभी इंटू तो इंटू अभी बी कति हम टर्म बीवाई है तो वाई को पावर कति सिक्स तेरी सिक्स अब इस तब सल्व करूँगा ट्वेल्व फैक्टोरियल अपन ट्वेल्व माइनस सिक्स फैक्टोरियल इंटू सिक्स फैक्टोरियल तस्ते टू एक्स को पावर हम कति भैया सिक्स अभी वाई को पावर इसी सिक्स इस सल्व करूँ बाहर इंटू एगार इंटू दस इंटू है नौ इंटू आठ इंटू सात इंटू छ फैक्टोरियल अपन छ फैक्टोरियल इंटू छ फैक्टोरियल रो कट टू को पावर सिक्स एक्स को पावर सिक्स वाई को पावर सिक्स अभी इस सल्व करूँ है ट्वेल्व इंटू इलेवेन इंटू टेन इंटू नाइन इंटू एट इंटू सेवेन अपन इस हेन छ इंटू पांच इंटू कति भैया चार इंटू थ्री इंटू टू है इसी अब इस सल्व करूँ टू को पावर सिक्स एक्स को पावर सिक्स वाई को पावर सिक्स इस सल्व करूँ कति पाँच मैं एक चोटी लेख दी रहे फिफ्टी नाइन फिर क्याकुलेसन करना यहाँ टाइम लग्ला फिफ्टी नाइन एक सौ छत्तीस एक्स पावर सिक्स वाई पावर सिक्स इसी तब इस सल्व कर लेखन सकूँ कई छेन सामान्य मात्र एउटा फर्मुला चाहे रिमेम्बर गर्नुपर्यो हैन इस अनुसार हमी सल्व कर सकता तो इसी हमीर एउटा क्वेश्चन सल्व कर सको है इसी क्रम में हमी अब सल्व करते जान एउटा फर्मुला जस्ट रिमेम्बर एंड सल्व अल दिज काइंड्स अफ प्रब्लम है त्यस्तै हेर्नुस् त अब यो मा कति भनेछ फोर्थ टर्म पता लगाउनुस् तपाई फोर्थ टर्म यो एक्सपान्सन को फोर्थ टर्म पता लगाउनुस् एक्सपान्सन हाम्रो कति छ टू एक्स स्क्वायर प्लस वन बटे एक्स को पावर कति एट है तो हामीलाई के थाहा छ भने सी एन आर टी आर प्लस वन आर प्लस वन इसको सट्टा हामीलाई फोर्थ टर्म निकाल्नु छ तो थ्री प्लस वन यसै हामीले गर्न सकिन्छ यहाँ आर बराबर कति भयो आर बराबर थ्री भइसक्यो अब एन आर एन भनेको कति एट आर भनेको हाम्रो थ्री है एक को पावर टू एक्स स्क्वायर एक को पावर आठ माइनस थ्री है ना? यो दुटे को डिफ्रेन्स एक को पावर में हाल्नु होला है तो ये फाइव भैया वन बाय एक्स को पावर कति हम थ्री तो इस थ्री अब ये इस सल्व कर लिनु होला है सारे सामान्य सल्व कर सकूँ तब इजिली अब फिर यह में हेन ये फिफ्थ टर्म पता लगन फिफ्थ टर्म पता लगन इस फोर प्लस वन कर दिने तस्त हामीलाई के फर्मुला भइहाल छ सीएन हैन एन एन भनेको कति सेभेन सेभेन एन आर आर भनेको यहाँ कति छ आर भनेको फोर सीएन आर ए को पावर हेर्नुस् ए कति छ यसमा ए भनेको एक्स त एक्स को पावर यो दुईटेको डिफरेंस कति भइहाल छ सात बाट चार गयो भने तीन हैन इन्टू बी को पावर हेर्नुस् बी कति छ माइनस टू बाई एक्स को पावर आर आर भनेको चार अब यसलाई सल्व गर्नुस् है आफै आन्सर पाउनुहुन्छ ल त यसरी हामी दुई नम्बर को क्वेश्चन सल्व गरिसक्यौ पक्कै पनि तपाईहरुलाई डाउट नहोला यो क्वेश्चन मा त्यही आशा गरिरहेछु है डाउट छ भने भिडियो पज गरेर हेर्नुस् है ब्याक गरेर हेर्नुस् रिपिट गरेर हेर्नुस् तर छार्नुस् हैन है ल अब त्यस्तै हामी दुई नम्बर को क्वेश्चन गरिसक्यौ अब तीन नम्बर भनेस फाइन्ड द जनरल टर्म अफ द फलोइङ ह फाइन्ड द जनरल टर्म फाइन्ड द जनरल टर्म्स अफ द फ्लोइंग अब ह्यान्डराइटिङ बिग्रिन्छ है माफ गर्नु होला त्यसको लागि ह ए नम्बर में हेर्नुस् त फाइन्ड द जनरल टर्म अफ द फ्लोइंग है जनरल टर्म पता लगाउनु छ ए नम्बर में के दिएको छ भने एक्स स्क्वायर प्लस वन बाई एक्स को पावर सिक्स एक्स स्क्वायर प्लस वन बाई एक्स को पावर चाहिँ कति दिएको छ सिक्स त्यस्तै यसमा दुईटा क्वेश्चन रहेछ है बी नम्बर में के दिएको छ भने ए बाई बी प्लस बी बाई ए को पावर कति छ टू एन प्लस वन अब इसमें तब जनरल टर्म पता लगाउनुस् हैन त जनरल टर्म को के थियो फर्मुला हम टी आर प्लस वन इज इक्वल्स टू सी एन आर ए टू दी पावर एन माइनस आर बी टू दी पावर आर यह फर्मुला इजिली हम यूज कर सकता है हेनो तो में इस हमी ए प्लस बी को पावर एनसंग कंपेयर गये के हो हम यहाँ हेनो
हाम्रो जेनरल टर्म पता लगाउनुहोस् त सपोज गर्नुहोस् जेनरल टर्म हाम्रो कति छ टिआर प्लस वन होइन त यसको फर्मुला के छ सिएनआर एनको साटो कति छ सिक्स सिक्स आर त थाहा छैन यसमा होइन त आर राख्नुहोस् यता जस्ता तस्तै होइन त्यस्तै ए ए को पावर कति ए एक्स स्क्वायर छ ए भनेको एक्स स्क्वायर ए ए को पावर यो दुइटैको डिफ्रेन्स दिने हो हामी त सिक्स माइनस आर अनि त्यस्तै बी बी हाम्रो कति छ वान बट्टे एक्सको पावर आर अब यसलाई तपाईँ सल्भ गर्नुहोस् है सल्भ चाहिँ गर्नुभयो भने सी सिक्स आर एक्स टु दि पावर छ दुना बाह्र माइनस दुई आर एक्सको पावर माइनस आर होइन सी सिक्स आर एक्सको पावर बाह्र माइनस टू आर माइनस आर यसरी गर्न सकिन्छ होइन सिक्स आर एक्स टु दि पावर कति भयो यसलाई टुवेल्भ माइनस थ्री आर यसलाई तपाईँ फ्याक्टोरियलवाला रुलले तोर्न सक्नुपर्ने हुन्छ होइन अनि या चाहे यति पनि छाड्दा हुन्छ एकछिन एन्सर हेरिहालौँ यति दिएको छ कि छैन तिनको यो टुवेल्भ माइनस थ्री आर ल ठिक छ यसरी तपाईँले यसलाई एक्सपान्ड गर्न सक्नु या फेरि जेनरल टर्म यसरी पत्ता लगाउन सक्नुहुन्छ योबाट होइन साह्रै सामान्य रहेको छ त्यस्तै बी नम्बरमा पनि हेर्नुहोस् त बी नम्बरमा के दिएको छ यसलाई पनि एक्सपान्ड गर्नु पऱ्यो अब योमा हेर्नुहोस् टिआर प्लस वान होइन टिआर प्लस वान इक्वल टु के हुन्छ सिएनआर ए टु दि पावर एन माइनस आर बी टु दि पावर आर होइन यो फर्मुला रिमेम्बर गर्न सक्नु पऱ्यो है अथवा के याद गर्नु होइन हिसाबहरू बनाउँदा बनाउँदै आफै याद आइहाल्छ ल फेरि सी एनको साटो हेर्नुहोस् कति छ हाम्रो टु एन प्लस वान आर थाहा छैन त आर यस्ता त्यस्तै राखौँ होइन एको साटो कति छ हेर्नुहोस् त ए बाई बी त ए बाई बी यो दुइटैको डिफ्रेन्स राख्नुहोस् है टु एन प्लस वान माइनस आर यसरी राख्न सकिन्छ त्यस्तै बीको पावर आर बी भनेको कति छ बी बाई ए त बी बाई एको पावर आर आर भनेको हाम्रो आरै छ थाहा छैन भ्यालु सी टु एन प्लस वान जस्ता तस्तै भयो होइन त्यस्तै ए बाई बीको पावर टु एन प्लस वान माइनस आर अब हेर्नुहोस् त ए बाई बी यसलाई गरिदिउँ भने ए बाई बी गरिदिउँ भने के हुन्छ माइनस आर भइहाल्छ किनभने हेर्नुहोस् वान बाई थ्रीको पावर यदि माइनस टू छ है वान बाई थ्रीको पावर यदि माइनस टू छ र यसलाई गर्नुभयो थ्री बाई वान यदि गर्नुभयो भने पावर जुन माइनस छ त्यो के भइहाल्छ प्लस भइहाल्छ यानि कि यो टू भइहाल्छ है होइन टू भइहाल्छ त्यो अलिक ख्याल गर्नुहोला त्यस्तै यहाँ बी बाई ए छ भने यसलाई बी बाई ए सरी बी बाई ए छ भने यसलाई ए बी बाई ए बाई बी गर्नुभयो भने पावरमा के हाल्छ माइनस साइन आइहाल्छ होइन त त्यो अलि ध्यान दिनुहोला इन्डिसिजको नियम छ सी टु एन प्लस वान कमा आर त्यस्तै ए बाई बीको पावर कति टु एन प्लस वान माइनस आर र माइनस होइन त माइनस टु आर यस्तै तपाईँ यतिकैमा पनि छार्न सक्नुहुन्छ या फेरि यसलाई तोर्नु किन तोर्नु हामीलाई त जेनरल टर्म पत्ता लगाउनु छ त्यति लामो को गर्न जान्छ होइन यस्तै कपी गर्दै जानुहोस् है जस्ट एउटा फर्मुला रिमेम्बर गर्नुहोस् जेनरल टर्मको होइन टिआर प्लस वान इज इक्वल्स टु सिएनआर ए टु दि पावर एन माइनस आर बी टु दि पावर आर है त योबाट हाम्रो इजिली सल्भ गर्न सकिन्छ त्यस्तै अब हेर्नुहोस् चार नम्बरमा के छ भने तिन नम्बर त भइसक्यो फाइन्ड द कोफिसिएन्ट अफ चार नम्बरमा एकछिन हेर्नुहोस् त फाइन्ड द कोफिसिएन्ट्स अफ अब कोफिसिएन्ट निकाल्नु पर्ने रहेको छ ए नम्बर एक्सको पावर फाइभ इन द एक्सपान्सन कति दिएको छ इन द एक्सपान्सन अफ एक्स प्लस वान बाई टु एक्सको पावर सेभन हेर्नुहोस् त यो चार नम्बरको क्वेसन यसमा के गर्नुपर्ने छ चाहिँ कोफिसिएन्ट पत्ता लगाउनु पर्छ कुनको जसको पावर मानौ हामीले यस जस्तै एउटा इक्जाम्पल हेरौँ है ए प्लस बीको होल स्क्वायर छ ए स्क्वायर प्लस टु एबी प्लस बी स्क्वायर यस्तो किसिमले छ अब हेर्नुहोस् योमा हाम्रो हामीलाई यो एक्सपान्सन यो एक्स यो के दिएको छ मतलब जुन एउटा एक्सप्रेसन छ त्यो एक्सप्रेसन मानौ यो दिएको छ हाम्रो अब के भनेको छ भने जुन बीको पावर यदि तपाईँलाई एक्सपान्ड गर्दै जानुभयो भने बीको पावरमा पनि त केही पाउनुहुन्छ होइन त यस्तो टर्म यसको मतलब यसमा एक्सपान्ड गर्नुभयो भने के बी स्क्वायर त आयो अब बी स्क्वायरको कोफिसिएन्ट कति छ त्यो पत्ता लगाउनुहोस् त्यस्तै यसलाई यसमा यदि हामी एक्सपान्ड गर्दै गयो भने एक्सको पावर फाइभवाला टर्म पनि पाउँछौँ हामी र त्यो एक्सको पावर फाइभवाला टर्मको कोफिसिएन्ट कति छ त्यो हामीले निकाल्नु पर्ने रहेको छ यो पनि साह्रै सामान्य रहेको छ ल यो पनि हामी जेनरल टर्मबाट निकाल्न सक्छौँ जस्तै हेर्नुहोस् त
टीआर प्लस वन इजिकल्स टू के होता सीएनआर ए टू दी पावर एन माइनस आर बी टू दी पावर आर है ना। तो यो में सी तो सीएन कति हमारे सेवन आर बने हमें ठाईन तस्त ए हम कति एक्स को पावर एन माइनस आर एन को सेवन माइनस आर तस्त बी को पावर वन बाय टू एक्स को पावर आर आर बने हम कति आर तो आर नहीं। अब हेन त इसलिए कसरी सल्व कर सकता इसको सी सेवेन कम आर है ना एक्स को पावर सेवेन माइनस आर तस्त इस वन बाय टू को पावर आर कर सकता अनि एक्स को पावर सरी अनि वन बाय एक्स को पावर के करना सकता आर कर सकता इसी कर सकता तस्त सी सेवेन आर एक्स टू दी पावर सेवेन माइनस आर वन बाय टू को पावर कति भैल आर तस्त इस माइनस यो तल गए सरी यो गयो भने पावर में माइनस वन अनि होल टू दी पावर आर छ। अब फेरि पनि हेर्नुस सेवेन कमा आर एक्स टू दी पावर सेवेन माइनस आर है ना अनि त्यस्तै वन बाय टू को पावर हाम्रो यहाँ आर थियो यसलाई माइनस आर है ना तो यहाँ पनि के भइहाल्छ माइनस आर यो भइहाल्छ हाम्रो एक्स टू दी पावर आर। अब हेर्नुस के भनेको छ भने हामीलाई के भनेको छ भने कोफिसियन्ट पता लगाऊ है। तो हाम्रो हेर्नुस त कोफिसियन्ट पता लगाउनको लागि के पावर को सम एक्स हेर्नुस त कोफिसियन्ट भनेको के भयो जस्तै हामीलाई एक्स टू दी पावर फाइव फाइव को कोफिसियन्ट निकाल्नुस मानो यो टर्म हाम्रो यो एक्स को मानो सपोज गरे अहिले छैन यो सब यो मानो मिलाएर हाम्रो कति छ एक्स टू दी पावर फाइव है। अब यसको कोफिसियन्ट भनेको के मतलब यो टर्म बाहेक सब यसको कोफिसियन्ट भयो यसको कोफिसियन्ट भनेको एक्स टू दी पावर फाइव बाहेक यो र योहरुको जुन हाम्रो योग आउँछ त्यसलाई सिम्प्लिफाई गरेर आउँछ त्यो के भइहाल्छ हाम्रो यसको कोफिसियन्ट हैन। तब हेर्नुस हामीलाई के यति हामीलाई थाहा छ एक्स को पावर कति छ एक्स को पावर सेवेन माइनस आर यस्तो छ यहाँ टू आर लेखौँ न सेवेन माइनस टू आर है यसरी छ। अब एक्स को पावर फाइव हुनलाई के हुन्छ यसको पावरहरू के हुनु पर्यो यसको पावरहरू बराबर कति फाइव हुनु पर्यो हैन। त त्यसैले हामी यहाँ सेवेन माइनस आर को साटो के यसको पावर फाइव छ भने यहाँ पनि फाइव लेख्नु पर्यो है ना त्यस्तै सेवेन माइनस टू आर इजिकल्स टू फाइव आ फेरि यस यो यता गइसक्यो भने यो टू इजिकल्स टू टू आर दिस इम्प्लाइज डेट आर इजिकल्स टू वन। अब आर को भेल्यु हामीसँग वन आइसक्यो। अब हेर्नुहोस् त हामीलाई निकाल्नु पर्ने के रहेछ भने चाहिँ एक्स को पावर कति सरी कोफिसियन्ट अफ एक्स टू दी पावर फाइव हामीलाई कोफिसियन्ट निकाल्नु पर्ने छ। अब हेर्नुहोस् योमा भेल्यु हालिदिनुहोस् सपोज टिआर प्लस वन मैले सपोज मैले यसलाई इक्वेसन वन माने है। अब इक्वेसन वन में आर को भेल्यू चाहिँ पुट गर्नुभयो भने हेर्नुस् त टी आर को साटो कति छ वन तो वन प्लस वन है त्यस्तै सी सेवेन कमा वन त्यस्तै एक्स को पावर हाल्नुभयो यहाँ फाइव आइहाल्छ है सेवेन माइनस माइनस टू आर यानी कि फाइव त्यस्तै वन बाय टू को पावर कति वन देयरफोर टी टू इज इक्वल्स टू सी सेवेन वन वन बाय टू है त्यस्तै एक्स पावर फाइव। अब हेर्नुहोस् त हामीले कोफिसियन्ट निकाल्नु भनेको छ कसको एक्स को पावर फाइव छ त एक्स को पावर फाइव त हाम्रो यदि आइसक्यो अब यो जम्मै के भइसक्यो कोफिसियन्ट भइसक्यो होइन त यहाँ लेख्न सक्छौँ हामी कोफिसियन्ट अफ एक्स टू दी पावर फाइव इज इक्वल्स टू स्पेलिङ त स्पेलिङ गल्ती छ भने माफ गर्नुहोला है कोफिसियन्टको वन बाई टू को पावर वन बाई टू होइन यति। अब यसलाई सल्भ गर्नुहोस् सेभेन फ्याक्टोरियल अपन सिक्स फ्याक्टोरियल वन फ्याक्टोरियल इन्टु वन बाई टू सेभेन इन्टु सिक्स फ्याक्टोरियल अपन सिक्स फ्याक्टोरियल इन्टु वन बाई टू यो मर्छ होइन सेभेन बाई टू यानि कि हाम्रो एक्स टू दी पावर फाइभको कोफिसियन्ट कति रहेछ सेभेन बाई टू रहेको छ यसरी हामीले यसलाई बुझ्न सक्छौँ यसरी यसलाई इजिली सल्भ गर्न सकिन्छ। त्यस्तै चारको सबै क्वेसन त्यस्तै छ होइन ल गरिदिउँ यसलाई सबै क्वेसन त त्यस्तै छ त्यही पनि गरौँ है ल ए नम्बर भइसक्यो। अब बी नम्बर चाहिँ हेर्नुहोस् बी नम्बरमा एक्स स्क्वायर इन द एक्सपान्सन अफ कति छ भने चाहिँ एक्स क्यू प्लस ए बाई एक्स होइन एक्स क्यू प्लस ए बाई एक्सको पावर टेन एक्स क्यू प्लस ए बाई एक्सको पावर टेन होइन योमा कति भने चाहिँ एक्स स्क्वायरको चाहिँ के गर्नुहोस् तपाईँ एक्स स्क्वायरको कोफिसियन्ट कति छ यो एक्सपान्सनमा त्यो निकाल्नुहोस्। भिडियो रेकर्ड भइरहेको छ हेरौँ एकचोटि ल ठिक छ भिडियो क्लियर छ। अब यहाँमा हेर्नुहोस् त फाइन्ड द के भन्छ एक्सपान्सन यो दिएको छ हामीलाई यो टर्म दिएको छैन अनि एक्स स्क्वायरको
के छ भने चाहिँ कोफिसियन्ट कति छ त्यसलाई तपाईँ एक्सपान्ड गर्नुहोस् होइन त एक्सपान्ड गरेर हामी एक्स स्क्वायरवाला टर्म पनि पाउँछ र त्यसको कोफिसियन्ट चाहिँ कति छ होइन कोफिसियन्ट त्यसको कति छ कोफिसियन्ट भनेको मानौँ कि हामीलाई एक्स स्क्वायरको कोफिसियन्ट छ निकाल्नु त एक्स स्क्वायर बाहेक जति पनि टर्म भइहाल्छ त्यो सबै त्यसको के भइहाल्छ कोफिसियन्ट भइहाल्छ है त योमा हेर्नुहोस् जेनरल टर्म हामी त्यस्तै सिएनआर ए टु दि पावर एन माइनस आर बी टु दि पावर आर तो टीएन प्लस सरी टीआर प्लस वन है टीआर प्लस वन निकल सीएन भनेको 10 आर थाहा छैन ए भनेको एक्स क्यू को पावर 10 माइनस आर त्यस्तै बी बी भनेको ए बाई एक्स को पावर आर आर कति छ हाम्रो आर पनि थाहा छैन यसलाई सल्व गर्नुहोस् त सी 10 आर त्यस्तै एक्स को पावर 10 यहाँ 30 माइनस 3 आर अनि त्यस्तै यो गर्नुहुन्छ भने एक्स को पावर ए को पावर हाम्रो आर भइहाल्छ त्यस्तै एक्स को पावर माइनस आर होइन तो सी 10 कमा आर एक्स को पावर 30 माइनस आर र आर यो भइहाल्छ हाम्रो कति 30 माइनस 4 आर सरी 4 आर ह अब हेर्नुहोस् त हामीलाई कति पावर कति छ पावर 2 छ होइन त यसको पावर पनि के हुनु पर्यो 2 हुनु पर्यो त यसको पावर पनि हामी के गर्छौँ 2 गर्छौँ ओ सरी यहाँ के भइसक्यो एक्स को पावर 3 आर ठिक छ ल 30 माइनस 3 एक 4 4 आर त हामीलाई 30 माइनस 4 आर इज इक्वल्स टू कति हुनु पर्यो चाहिँ 2 हुनु पर्यो यो उता गइसक्यो भने 28 इज इक्वल्स टू 4 आर यो 7 चौको 28 होइन 7 चौको 28 आरको भ्यालु हाम्रो कति छ 7 छ अब फेरि के गर्नुहोस् यसलाई टी 7 प्लस 1 इज इक्वल्स टू योमा भ्यालु हालिदिनुहोस् होइन योमा या फेरि योमा कुनैमा चाहिँ हाल्न सक्नुहुन्छ ल अनि कति दिएको छ सी 10 कामा आर को भ्यालु हाम्रो 7 आइसक्यो यहाँ 7 त्यस्तै एक्स को भ्यालु कति छ एक्स को भ्यालु 30 माइनस यो हाम्रो 4 इन्टु कति छ 7 त 7 त्यस्तै अब यति छ ल अब सी 10 कामा 7 एक्स टु दि पावर 7 चौक 28 एक्स स्क्वायर अब एक्स स्क्वायरको कोफिसियन्ट के छ यो छ त यसलाई तपाईँ सल्भ गर्नुहोस् एन्सर लेख्नुहोस् ल भइहाल्छ यसको एन्सर चाहिँ कति छ यहाँ ए को पावर आर पनि थियो होइन ओ सरी ए को पावर आर पनि थियो है त यहाँ पनि ए को पावर आर भनेको कति छ ए को पावर 7 होइन त यहाँ पनि ए को पावर 7 अब यो यसको कोफिसियन्ट कति भइहाल्छ सी 10 कमा 7 अनि ए को पावर 7 यसलाई सल्भ गर्नुहोस् यसलाई सल्भ गर्नु भयो म डाइरेक्ट लेखिदिइरहेको छु ल 120 होइन 120 ए टु दि पावर 7 बुझिसक्नुभयो होला होइन कोफिसियन्ट भनेको जुनको कोफिसियन्ट भन्छ त्यसलाई सारेर सबै टर्म लेखिदिने हो त्यो हाम्रो के भइसक्यो कोफिसियन्ट भइसक्यो त्यस्तै अब सी नम्बरमा पनि एउटा छ एउटा एक्सपान्सन दिएको छ त्यसको के गर्नु छ कोफिसियन्ट निकाल्नु छ त्यस्तै जेनरल टर्मको फर्मुला लगाउनुहोस् र जुनको पावरको हामीलाई जति जस्तै एक्सको पावर 6 को योमा भनेको छ भने चाहिँ के गर्ने एक्सको जुन हाम्रो एक्सको यहाँवाला यस्तो जस्तै एक्सको पावर यति आयो यसलाई के गरिदिने यसलाई 6 बराबर गरिदिने त्यसमा त आरको भ्यालु आउँछ आरको भ्यालु आइसके पछाडि हामी के गर्छौँ यसरी एन्सर निकाल्न सकिन्छ ल एउटा मैले बताइदिइरहेको छु है सबै अब गर्नु आवश्यक भएन फेरि सेम किसिमको बिना तपाईँहरू प्र्याक्टिस गर्नुहोला है ल अब हेर्नुहोस् त फाइन्ड द टर्म इन्डिपेन्डेन्ट अर फ्री अफ एक्स इन द एक्सपान्सन अब के भनेको छ 5 नम्बरको क्वेसन हेर्नुहोस् त ए नम्बरमा एक्स स्क्वायर प्लस 1/x 1/x को पावर कति छ 12 अब हेर्नुहोस् त योमा के भनेको छ फाइन्ड द टर्म इन्डिपेन्डेन्ट या फेरि फ्री फ्रम एक्स अब यस्तो टर्म तपाईँ पत्ता लगाउनुहोस् जुन के होस् एक्सबाट फ्री होस् एक्सबाट फ्री भन्नुको अर्थ जस्तै मानौँ हामी कुनै एक्सपान्ड गर्दै गयो है जस्तै ए प्लस 3 को पावर यसलाई एक्सपान्ड गर्दै गयो ए स्क्वायर प्लस 2 ए 3 दुना 6 ए प्लस 3 तिहान अब यसमा के भनेको छ हेर्नुहोस् योमा यस्तो टर्म पत्ता लगाउनुहोस् जुन एबाट फ्री होस् एबाट फ्री कुन टर्म छ यो हाम्रो 9 छ होइन योमा ए छैन यानि कि ए को पावर कति छ 0 छ है त यो कुराले ध्यान दिनु यही कन्सेप्ट लगाएर हामी यसलाई सल्भ गर्ने हो हेर्नुहोस् यसको जेनरल टर्मको हाम्रो फर्मुला के हुन्छ टिआर प्लस 1 सिएनआर एन कति छ हाम्रो एन 12 आर आर थाहा छैन ए को पावर कति ए को पावर 12 माइनस आर यो दुइटैको डिफ्रेन्स यसको पावरमा हाल्नु होला है अनि 1/x हामी माइनस एक्सको पावर माइनस 1 लेख्न सक्छौँ अनि बीको पावर आर अब यसलाई सल्भ गर्नुहोस् त एकछिन
सी ट्वेल्व कमा आर एक्स को पावर बाहर दुना चौबीस माइनस टू आर आई अपनी माइनस आर आईहाल यानी कि सी ट्वेल्व कमा आर एक्स को पावर चौबीस माइनस थ्री आर। अब हेन के भरी रहने फ्री फ्रम एक्स तो फ्री फ्रम एक्स होना के लिए इसको पावर को बराबर जीरो होने पर्यो है इसको पावर जीरो भई सकता के होता फ्री फ्रम एक्स भैया यानी कि चौबीस माइनस थ्री आर इज इक्वल टू जीरो इसलिए हमें जीरो संग इक्वेट कर सकते जैसे चौबीस इज इक्वल टू थ्री आर अभी आर इज इक्वल टू कति तीन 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 चौको बाहर तीन पाँच पंद्रह तीन अठे चौबीस यानी कि आठ सॉरी आर को वैल्यू कति आइसको आठ। अब टी आठ र एक नौ टी आर प्लस वन को आठ प्लस वन इज इक्वल टू कति सी ट्वेल्व कमा आर एक्स टू दी पावर यह में मैं भेल्यू राखदी रहे इक्वेसन वन पर तब मन सकूँ या फिर तस्त सकता फिर तैयार मैं जस्ट रफली कर दी रहे न बनाने वाला एक्जाम में तेल अलग सजाएर लेख्हला आपको लैंग्वेज बुक में एक्जापल हेन कुछ हिसाब से बनाए तो हिसाब से अलग लैंग्वेज मिला कोशिश करते यह भैया है अभी एक्स को पावर कति चौबीस माइनस थ्री आर। अब यहाँ हेन आर को हमारे कति थी आठ है यहाँ पर के थी आठ तो इंटू आठ यानी कि सी ट्वेल्व कमा एट एक्स को पावर चौबीस माइनस चौबीस सी ट्वेल्व कमा एट एक्स टू दी पावर जीरो है। अब हेन ये जीरो भैस यानी कि फ्री फ्रम एक्स ये जो टर्म छो के भैस फ्री फ्रम एक्स। अब इस सी ट्वेल्व कमा आठ है इसलिए सल्व करूँ भाई कति पाँच तैयार चार सौ पंचानबे चार सौ पंचानबे टी आठ आए कति नौ यानी कि जो नौ नौमा टर्म छाला एक्सपांड करूँ ती पाँच तेरहवटा टर्म पाँच बाहर प्लस एक तेरहवटा रो जो नवा टर्म छ नौ टर्म यो इसको भैल्यू कति हो चार सौ पंचानबे ये जो टर्म छो के फ्री फ्रम एक्स ये में एक्स कहीं छेन एक्स कहीं जुड़े छेन तस्तों किसिम हम इस सौ तो यो हमी कर सौ इसमें फ्री फ्रम एक्स सब क्वेश्चन तस्त सब क्वेश्चन तस्त तर बना सब तस्त के सी नंबर एक एटा हेदि मैं सी नंबर को क्वेश्चन अल ल सी नंबर में के दाँच को सी हर एक्स प्लस वन बाय एक्स को पावर कति टू एन इसमें पानी के करूँ यो टर्न पता लगन जो एक्स बा फ्री होस् यानी कि एक्स झुंडे नहोस् तस्त टर्न पता लगन तो हमें के ठाने टी आर प्लस वन इज इक्वल टू सी एन आर ए टू दी पावर एन माइनस आर बी टू दी पावर आर है तो सी तो सी अन को साटो कति टू एन आर कति हम आर था आर था ए को एक्स एक्स को पावर यह दुटे को डिफ्रेन्स हाल्स तपाई तो टू एन माइनस आर तस्ते बी बी बने को वन बाय एक्स को पावर कति आर। अब सी टू एन प्लस आर एक्स को पावर टू एन माइनस आर अनि यो फेरि माइनस आर है इसलिए यो गर्नुभयो माइनस आर तो यहाँ माइनस आइहाल्छ तो सी टू एन कमा आर एक्स को पावर टू एन माइनस टू आर ये भैया। अब हेर्नुस यो जुन एक्स के हुन्छ यो एक्स कति हुनु पर्यो वन हुनु पर्यो वन बनाउनलाई के गर्नु पर्छ वन बनाउनका निमित्त हामीले के गर्नु पर्छ यो पावर कति जीरो सँग इक्वेट गर्नु पर्छ यानी कि टू एन माइनस टू इज इक्वल टू जीरो देयरफोर सॉरी एन है यहाँ आर है ओहो के भयो यो सी टू एन आर है टू एन माइनस आर ल ठीक है टू एन माइनस टू आर है यहाँ टू एन माइनस टू आर। अब हेन टू एन इज इक्वल टू कति टू आर टू रू मर्न ते एन इज इक्वल टू आर यानी कि आर को भैल्यू कति आयो हेन यहाँ टी आर प्लस वन इज इक्वल टू कति थी सी टू एन कमा आर तस्त एक्स को पावर टू एन माइनस टू आर यहाँ बा मैं लेख यहाँ बा यहाँसम ती आर प्लस वन कर इक्वेसन वन करूँ मन सकूँ। अब हेन एन को आर को भैल्यू कति आयो हम एन तो टी एन प्लस वन इज इक्वल टू सी टू एन आ फिर हेन आर को साटो कति हम एन आर को साटो एन छा हेन आर को पावर साटो एन छ यहाँ एन तस्त एक्स टू एन माइनस टू एन भैया यहाँ तो सी टू एन कमा एन हाँ ये तो जीरो भैया है जीरो मतलब पावर जीरो भैया तेको कोफिशिएंट कति वन। अब तब इस ये छाँ या फिर इस सल्व कर दूँ के दिए एंसर बुक में टू एन को फैक्टोरियल फैक्टोरियल लगन सकूँ एन फैक्टोरियल अपन एन फैक्टोरियल तो यह में के भैया
एउटा एन तलको काट दिइरहेछ है त 2n माइनस 1 फैक्टोरियल है 2n माइनस 2 फैक्टोरियल कहाँसम्म आन्सर दिएको छ फेरि 2n माइनस 3 फैक्टोरियल यसरी अनि यसलाई n n माइनस 1 n माइनस 2 हो n माइनस 2 n माइनस 2 अनि यही यसलाई एक्सपान्ड गर्नुभयो भने n माइनस 2 भइहाल्छ हैन ल एकछिन हेरौँ त यसलाई n माइनस 2 n n माइनस 1 n माइनस 2 अनि n माइनस 3 फ्याक्टोरियल यसरी अनि n फ्याक्टोरियल छँदैछ फेरि यसलाई काट्नुभयो भने n त n कट छ हैन n माइनस 3 फेरि कटिदिन अब यसलाई कसरी एरेन्ज गरेछ भने या फेरि यसलाई एरेन्ज गर्नुभयो भने या यतिकैमा छाड्दा हुन्छ है या फेरि यसलाई तपाईँ एरेन्ज गर्नुहोला बुकको एन्सर मिलाउनको लागि यसलाई एरेन्ज गर्नुहोला बुकको एन्सर फाइनली म लेखिदिइरहेको छु ल 4 होइन अनि त्यस्तै कति दिएको छ भने 4 2n माइनस 1 त्यस्तै 2n माइनस 3 2n माइनस 3 को फ्याक्टोरियल अफ 1n फ्याक्टोरियल तलको एउटा फ्याक्टोरियललाई हटाउनु छ त्यो तपाईँ मिलाउन सक्नुहुन्छ है त म यतिकैमा छाडिदिइरहेको छु ल त आज हामीहरू 5 नम्बरसम्म गरिसक्यो होइन अर्को भिडियोमा हामी बिस्तारै अब स्लोली स्लोली होइन टाइम फेरि म्यानेज गर्नुपर्छ होइन यताउति धेरै एडिट सिडिट आफैले अपलोड गर्नुपर्छ थम्बनेल यताउति होइन त फेरि त्यो खास मेरो प्रब्लम छ तपाईँहरू यति तबसम्म यति प्र्याक्टिस गर्दै बस्नुहोस् होइन हामी कतिसम्म गर्न सक्यौँ लगभग 5 गरि नै सक्यो अब यसपछिका भिडियोमा हामी 6 नम्बरदेखि लिएर आउने तबसम्मको लागि बाई बाई टाटा सबैलाई धन्यवाद है हस्त धन्यवाद ल